हिन्दू धर्मावलम्बीहरूले आफ्नो आवाजहरू आफ्नो गाउँमा त मानेकोलाई गर्नु पनि ठिकै हो र पहिचानवादीहरूले पनि नराम्रो गरेको होइन भन्ने लाग्छ। तर एउटा कुरा के भइदियो भने फेसबुक सञ्जालमा चाहिँ हामीले यसरी खायौँ भन्ने चाहिँ आवश्यक थिएन जस्तो मलाई लागिरहेको छ। उहाँ त सिर्फ आफ्नो भन्छ नि हर्क साम्पाङ मेयर साहब चाहिँ नगरको चाहिँ एउटा पिता हुनुहुन्छ, प्रमुख हुनुहुन्छ, यत्रो गोरी काटेर चाहिँ लाइभ भइरहँदाखेरि केही बोलेन भन्ने कुराहरू छन् नि। यो कसरी बोल्ने कुरा आउँछ त यहाँ? यहाँ पक्ष र विपक्ष लिने कुरा आउँछ त? राज्य छैन तपाईँको, चाहिँ नि निकायहरू छैन त? सम्पूर्ण दर्शक महानुभावमा धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला म उपस्थित भएको छु दिपे स्याम्पु दसबिन। यति बेला धरान उपमहानगरपालिकाको व्यस्त चोक भानुचोकमा यति बेला छु। हो, आज सजाजै भन्दा भानुचोक निकै नै सवारी साधन मानिसहरूको आवाज आवाज कमै छ, धेरै कम छ, सुनसानै छ दर्शमानमा। हो, दशमानमा त्यति बेला हामीसँग हुनुहुन्छ लक्ष्य कुमार राई। ठिक हामी त्यति बेला यो भानुसुकमा छौँ। आज हामी यो ठिक धरान उपमहानगरपालिकाको व्यस्त चोक भानुसुकमा छौँ। आज सुनसान छ, पक्कै पनि सबैलाई थाहा नै छ होइन, यसलाई चाहिँ कसरी हेरिरहनु भएको छ पछिल्लो समय तपाईँ? वास्तवमा यो घटना चाहिँ पहिचानवादीहरूले चाहिँ हाम्रो यो मुन्दुम हो, हाम्रो संस्कार हो, हिजोदेखि हाम्रो पिता पुर्खाले चाहिँ गाई गोरु काटेर पूजा गर्थे, हामीले खानु पाउनुपर्छ भनेर उठाएको मुद्दा जुन सामाजिक सञ्जालमा भाइरल भएपछि यो घटना भएको हो। र यो चाहिँ जुन हिन्दू धर्मावलम्बीहरूले हाम्रो गौमाता काट्यो, हाम्रो भगवान् काट्यो, अब हामी यसलाई चखाउँछौँ भनेर आज 9 गते चाहिँ उहाँहरूले आन्दोलनको घोषणा गर्नुभएको थियो। र हिजो सद्भाव र्याली पनि भइसकेको छ। वास्तवमा मलाई लाग्छ हिन्दू धर्मावलम्बीहरूले आफ्नो आवाजहरू आफ्नो गाउँमा त मानेकोलाई गर्नु पनि ठिकै हो र पहिचानवादीहरूले पनि नराम्रो गरेको होइन भन्ने लाग्छ। तर एउटा कुरा के भइदियो भने फेसबुक सञ्जालमा चाहिँ हामीले यसरी खायौँ भन्ने चाहिँ आवश्यक थिएन जस्तो मलाई लागिरहेको छ। किनभने अब आफ्नो अधिकार त माग्नु पायो, तर सामाजिक सञ्जालमै अब हामीले यसरी काटेर खाँदैछौँ है भन्ने जानकार नगराएको भए यो घटना हुँदैन नि भन्ने लाग्छ होइन। अब अहिले यो लोकतान्त्रिक गणतन्त्रमा अब भनौँ न अहिले सङ्घीयतामा देश धकेलिएको अवस्थामा आफ्नो पहिचानको मुद्दा उठाउनु त ठिकै हो, उठाउनु नै पर्छ, स्वाभाविक पनि हो होइन। हिन्दू धर्मले हाम्रो धर्मको अब यो घोर विरोध हो, हाम्रो धर्ममाथि लात हानो, हाम्रो मातालाई यसरी काटेर खानु हुन्न थियो भन्ने ठिकै हो, र पहिचानवादीले पनि आफ्नो आवाज उठाउनु ठिकै हो। तर यो बिचमा चाहिँ अब झडप गराउने ठुलो आन्दोलनको सिर्जना गर्ने अब यसमा चाहिँ अब कसको रिमोट कन्ट्रोल छ, यो गलत हो होइन। तर पनि ठिक छ, अब हिजो नेपाल सरकारले पनि यहाँनिर कर्फ्यू जस्तो कुरा अब जारी गरेको छ, अब यहाँ नगरले पनि अब गरेको छ, र अहिले विभिन्न ठाउँ जस्तै पूर्वबाट आउने बसहरू इटारीबाडाकोलाई पनि अब इटारीबाट छिर्नु दिएको छैन, पहाडी क्षेत्र अब धनकुटा हिलेबाट आउनेलाई पनि अब भेडेडारमा रोकिएको छ, यता चताराबाट आउने रोकिएको छ। राम्रो काम भएको छ र मलाई लाग्छ यो साम्य हुन्छ, बुझ्नुपर्छ हामीले, हाम्रो माग राख्नु पायो, हामीले आन्दोलन गर्नु पायो, अधिकारको लागि लड्नु पायो, तर पनि शान्तिपूर्ण होस् आफ्नो आवाजहरू भन्ने चाहन्छु। र के छ अहिले यहाँको माहौल यसो तपाईँलाई ठ्याक्कै छनक्कै हेर्दाखेरि के छ, कस्तो छ प्रशासनहरू? यहाँ हिन्दू धर्मावलम्बीहरू जुन विभिन्न क्षेत्रबाट आएको छ आन्दोलनको लागि जोगीको भेषमा भन्ने कुराहरू छ, उहाँहरूलाई इटारीबाट छिर्नु दिएको छैन, र केही आफूले पनि अब अहिले सडकमा आएको छैन, र यहाँ पहिचानवादीहरूले पनि अब त्यसलाई चाहिँ अब प्रतिरोध गर्छौँ भनेर उत्रिराख्नु भएको छ। सायद यो क्षति नहोस्, यो धरान जस्तो यस्तो सुन्दर नगरी ठाउँमा त्यस्तो दुर्घटना नहोस् भन्न चाहन्छु। पक्कै पनि अघि तपाईँले सामाजिक सञ्जालहरूमा पोस्ट गर्नु आवश्यक त थिएन भन्ने खालको कुरा तपाईँले आशा व्यक्त गर्नुभयो होइन, तर हामीले पटक पटक अधिकारहरू माग्दै जाँदाखेरि भएन, हामीले यसरी पब्लिकै गर्नुपर्ने स्थिति भयो, यो खालको चाहिँ एउटा चाहिँ तरङ्ग ल्याउनु पर्थ्यो भन्ने खालको कुरा पनि छ के पहिचानवादी शक्तिहरूको चाहिँ, यसलाई चाहिँ कसरी हेर्नु? अब यस्तो, यो धरान भनेको साँच्चै नै धेरै यहाँ पहिचानवादीहरू छ होइन, विभिन्न समुदायको वर्गहरू छ, तर यहाँनिर चाहिँ के भन्दाखेरि एक त अब किराँत धर्मावलम्बीदेखि लिएर विभिन्न छ नि, यहाँ त धेरै राई लिम्बू तामाङ शेर्पा सबै छ, उहाँले पहिचानको मुद्दा चाहिँ खरो रूपमा अब उग्र रूपमा अब केही व्यक्तिहरूले त लाउनु ठिकै हो, तर अन्य कुराहरू मान्छेले होइन, अब कतिपय गाईलाई नै बलात्कार गर्छ, मान्छेको मासु खाइराखेको छ, तिनीहरूलाई कानुन लाग्दैन भने अब हामीले चाहिँ गाई गोरुको मासु खाँदा हामीलाई किन यति ठुलो भन्ने पहिचानवादीको धारणा छ होइन। यो चाहिँ अब राष्ट्रकै ठुलो प्रश्न चिन्ह हो, राष्ट्रले नै सोच्नुपर्ने हो, एउटा समुदायसँग टार्गेट गरेर एउटा धर्मसँग अब जातीय युद्ध
गराउने जातीय दङ्ग मचाउने हिसाबले चाहिँ अगाडि नबढौँ हामी सबैले राष्ट्रको राष्ट्रमा रहेको अब कुर्सीमा रहेका सरकार तर सत्तामा रहेका मान्छेले नै सोच्नुपर्छ यो यो भनेको सानो कुरो होइन सानो कुरो थियो गाई गोरु काटेर खाएको सामाजिक सञ्जालमा हालियो भाइरल भयो तर पनि अब यसैले गर्दाखेरि आज यहाँनिर हेर्नु यत्रो कति व्यापार व्यवसायमा क्षति पुगेको छ धेरै यहाँ त नोक्सान भएको छ नि त एक दिन बन्द हुँदैमा त धेरै नोक्सान हुन्छ नि त हरेक क्षेत्रलाई यातायातदेखि लिएर विभिन्न व्यापार व्यवसायमा तर यस्तो कुराहरूलाई पनि हामीले न्यानो आवश्यक हुन्छ आफ्नो मुद्दा छँदैछ आफ्नो विचार छँदैछ आफ्नो धर्म छँदैछ समुदाय छँदैछ तर समग्र देश र राष्ट्रको निम्ति सबैले सोच्न आवश्यक छ के होस् अन्तमा के होस् जस्तो लाग्छ सरकारले स्थानीय सरकारले सबैले हामीले के होस् जस्तो लाग्छ तपाईँलाई त ठ्याक्कै यसको समाधानको उपाय विकल्प होइन अब यो एउटा राष्ट्र जनर भएर सरकारले विरोध गरेको हो सरकार पक्षबाट र हिन्दूले अब गाई गोरुलाई अब देवताको रूपमा मान्ने भएर अब उनीहरूले देवता मानेको हो उनीहरूलाई चित्त दुखेको हो अब फेरि यता पहिचानवादीले त पहिलेदेखि खाइराखेको हाम्रो त तिन चुलो मुन्दु मुमै जान्छ यो बन्दी बुझ्न आवश्यक हुन्छ कानुनमा लेखिनु पर्यो कि धर्मनिरपेक्ष राष्ट्रमा अब हिन्दूले नै आफ्नो कुरा उठाउनु पायो आफूले देवता मानेकोलाई बुझ्नु पायो अर्को धर्मले नि मान्नु पर्यो नि त यहाँ त धेरै छ नि त अनेकतामा एकता भएको राष्ट्र हो किनभने योभन्दा अगाडि अब धर्म सापेक्ष थियो हो हिन्दू राष्ट्र भनिन्थ्यो तर अहिले त यहाँ त धर्मनिरपेक्ष भनेर कानुनमै लेखिएको छ भने अधिकार सबैले बोल्नु पाउँछ र अधिकार आफ्नो धर्मअनुसार आफ्नो समुदायअनुसार आफ्नो कर्म गर्नु पाउँछ त्यो चाहिँ बुझ्न आवश्यक हुन्छ अतिवादीहरूको हाबी भयो भन्छन् नि अब त्यो त देखिन्छ नै होइन अरू धर्म अरूले अब गरेको छैन बढाइ चौराइ तर अब अलिकति अब भनौँ न अब सरकारै त्यस्तो छ त हिन्दू राष्ट्र भनेर होइन भन्छन् तर यो चाहिँ बुझ्न आवश्यक हुन्छ सबै धर्मको आफ्नो नियम हुन्छ आफ्नो कानुन हुन्छ आफ्नो समुदायको हुन्छ उनीहरूले त पालना त गर्नु पाएन त होइन अनि अब धर्मनिरपेक्ष भन्दै सबैले हिन्दू मान्नुपर्छ भन्ने पनि होइन र हिन्दूको कुरालाई पनि हामीले विरोध गर्नुपर्छ भने होइन सबैले मिलेर जानुपर्छ हस् धेरै धेरै धन्यवाद दक्षिण कुमार राईज्यूलाई गोरु काटेर खानु नै भनेर हो त्यहाँ त गोरु काटेर खानु थालेको त 63 साल दिनु थियो पहिला भनेको त कति भयो 73 भन्छ यता 7 भन्छ कति वर्ष पुग्छ 17 वर्ष जस्तो भइसक्यो त्यही त भनेको त 65-63 पश्चात त्यहाँनिर गोरु काटेर खानु थालेको त्यो जब धर्मनिरपेक्ष राष्ट्र भयो तब त्यहाँ गोरु चिन्तन भनेर त्यहाँ त एउटा नै बनायो होइन अब त्यो कुरालाई चाहिँ एउटा चिज चाहिँ के भयो त्यो इस्यु भने अरूको हिजोको समयमा कसैले पनि त्यो कुरालाई गरेन पहिला पनि तपाईँहरूलाई एउटा कुरो भन्न चाहन्छु 12 मान्छे पक्रेको थियो गोरु काटेको काण्डमा त्यतिखेर पनि गोरु काटेर खाएर भोज भतेर गरेको थियो त्यतिखेर पनि क्या जस्तो अब त्यो कुरालाई चाहिँ के बनाइदियो भन्दाखेरि चाहिँ त्यतिखेरको सरकार हुँदा त्यतिखेरको यहाँ मेयर हुँदाखेरि वास्तव भएन तर अहिले हर्का साम्पाङ आइसकेपछि एउटा चर्च कसले बनाउँछ चर्चको उसले बनाउनु लागेको जतिकै उसले नै त्यहाँ भडा गर्नु लागेको पैसा दिएर गरेको त्यहाँनिर के छ भन्दाखेरि सबै समग्रमा हेर्ने हो भने उहाँलाई फेलोर बनाउनुको लागि उहाँलाई चाहिँ तपाईँको कसरी हुन्छ उहाँ चाहिँ असक्षम भयो उहाँले चलाउन सकेन धरान अशान्ति भयो धरानमै दङ्गा भयो के कारणले भयो हर्का साम्पाङको कारणले भयो हुन्छ तर म सम्पूर्ण आम नागरिकलाई भन्न चाहन्छु सचेत नागरिकहरूले बुझ्नुहुन्छ उहाँको के लिन नै दिन क्या उहाँ त सिर्फ आफ्नो भन्छ नि हर्का साम्पाङ मेयर साहब चाहिँ नगरको चाहिँ एउटा पिता हुनुहुन्छ प्रमुख हुनुहुन्छ यत्रो गोरी काटेर चाहिँ लाइभ भइरहँदाखेरि केही बोलेन भन्ने कुराहरू छन् नि यो कसरी बोल्ने कुरा आउँछ त यहाँ पक्ष र विपक्ष लिने कुरा आउँछ त राज्य छैन तपाईँको चाहिँ निकायहरू छैन त उहाँले गर्ने के हो त
गोरु काटेर खान चाहिँ उहाँले धेरैवटा बोलिसक्नु पर्छ। अब कसले गोरु काटेर खायो, कहाँ खायो, के खायो, के कानुन होला होइन, त्यो आफ्नो अनुसारले जाँदा हुन्छ नि त। उहाँलाई मसिने कामै छैन, चर्च बनायो भन्छ, चर्च बनाउने काम कसले बनायो, कहाँ बनायो होइन, अब त्यो कानुनको कुराहरू आउँछ त्यहाँनिर। कानुनले तपाईँको चाहिँ आकर्षित गर्ला, विवाद मिलेन भनेदेखि, खासमा भन्यो भनेदेखि म एउटा कुरो तपाईँहरूलाई भन्न चाहन्छु होइन। हजुर हजुर, सबभन्दा ठुलो पहिला सुरुमा चर्चको एउटा काण्ड बचाए होइन, खासमा मेयर हर्का साम्पाङको त्यो क्षेत्र अधिकारै होइन, म सिधै भन्छु त्यो त तपाईँको सामाजिक तपाईँको चाहिँ नि विकास शाखाको अर्थात् उपमेयरको के हुन्छ मातहतमा हुन्छ क्या त्यो कुरा, भने मेयरको हातमा हुँदैन क्या त्यो कुरा साँच्चै भने। उहाँले खास अलिकति त्यो कुरामा एक्सन लिनुभयो, त्यो कुरामा मलाई पनि अलिकति यो चाहिँ लागेको छ। खास उहाँले त्यो बोलाएर दुई पक्ष त्रिपक्ष के हुन्छ नि त्यो वार्ता उहाँले गराउने नै पर्दैन थियो क्या, त्यो कुरा चाहिँ तपाईँको चाहिँ नि उपमेयरको क्षेत्र अधिकारभित्र पर्छ, उहाँ उपमेयरलाई तपाईँहरूले त्यतैबाट सल्टाउनुहोस् भनेको भए काम सकिने पनि थिएछ जस्तो लाग्छ। हजुर हजुर, अनि उहाँले त्यहाँ अलिकति मिलेर गर्नुहोस् भने मिल्नुहोस् भन्ने उहाँको एउटा अभिभावकको आधारले उहाँले मिल्नुहोस् भन्यो, अब मिल्दिनँ हामी भत्काउँछु भन्ने एउटाले भत्काउँछु भन्ने, त्यो नमिल्ने भएपछि लास्टमा गएर के भयो, तपाईँहरू त्यसो भए अदालतमा जानुहोस्, तपाईँहरूले त्यहाँनिर निकाएर सम्बोधन हुन्छ मिलाइदिन्छ भनिसकेपछि, अनि लास्टमा गएर अब हर्के पास्टर भइगयो त्यहाँबाट सबैजनाको है। यस्तो खालको नेचरले गर्दाखेरि चाहिँ धरानको बदनाम भएको छ, धरान कुनै हालतमा पनि अशान्ति चाहँदैन, धरान शान्ति चाहन्छ, धरानमा सबै जाति भाषा धर्म संस्कार संस्कृति साँच्चै होला विविधताको भित्र एकताको सहर धरानमा जस्तो बहुभाषिक बहुजाति बहुसांस्कृतिक भएका जातिहरू बसोबास गर्ने म च्यालेन्जै गर्छु, धरान जति अरू कुनै पनि ठाउँ छैन होला, यहाँ कहिले पनि जातीय सद्भावहरूलाई फैलाउने के अरे तपाईँको चाहिँ बिगार्ने खालको कामहरू भएन, तर के भयो यहाँ चाहिँ तपाईँको उहाँ मेयर भएकै कारणले गर्दाखेरि उहाँलाई अनेक अनेक गर्दा छन्। मलाई सबैजना साथीहरूले धेरैजना राजनीतिक साथीहरूले हाम्रो पनि साथीहरू सबैजना चिनजान छन् घुमाएर फिराएर उहाँलाई फेल बनाउने नै रणनीति हो भनेको छ क्या। यो उहाँसँग उहाँले बनाएको नीति नियम कानुनमा उहाँ हुनु पनि हुनु न त उहाँले गर्ने कुरो पनि आएन, तर हरेक कुरामा उहाँलाई जोड्छ म अचम्मै लाग्छ कि जसको सरकारै छैन उहाँको क्षेत्र अधिकार हुँदै पर्दैन, उहाँले गर्ने कुरो केही छैन, खालि उहाँलाई जोड्छन् क्या उहाँ प्रधानमन्त्री जस्तो क्या, कि प्रधानमन्त्री नै बनाउने हो भने त अब हामीले अब 84 सोच्नुपर्छ सबैजनाले होइन, त्यो पनि अब चाहना हो भने ठिक छ, जिम्मेवारी हो नि त, जिम्मेवारी त दिइरहेको छ नि त जनताले, त्यो पनि सम्भव छ। अब त्यस्तै हो भने 84 सबैजनाले उहाँलाई नै यो जिम्मेवारी दिनु, किनभने तपाईँहरूले अहिले एउटा मेयर हुँदाखेरि अब 50 बोक्ने मान्छेलाई तपाईँले 1000 भारी उठा भनेर तपाईँले भनिरहनु भएको छ होइन, त्यो खालको भारी उठाउन चाहनुहुन्छ तपाईँले लाउन चाहनुभयो भने उहाँलाई पनि त्यही अनुसारको तयारी त गर्नु पऱ्यो नि त, त्यस कारणले त्यो जिम्मेवारी त्यो वहन गर्नको लागि 84 बरु तपाईँ हामी सबैजना मिलेर प्रधानमन्त्री बनाउँछ सबै, त्यसको लागि एउटै आह्वान छ सबैजना नेपालीहरू निस्किनुपर्छ, प्रत्यक्ष निर्वाचित कार्यकारीको अवधारणा ल्याएर सबैजनाले आन्दोलन गरौँ, कानुन संशोधन गरौँ, जो प्रत्यक्ष जित्छ उसले भन्छ उसले भिडौँ उहाँलाई होइन, न उहाँले जातको कुरा गर्छ न भाषाको कुरा गर्छ न समग्र सबैजनालाई सम्मान अधिकार सम्मान पाऊँ, सबैजनाको यो देशमा बाँच्ने अधिकार छ, यो देशमा सबैको आफ्नो हक अधिकार सुनिश्चित हुनुपर्छ भनेर उहाँले आवाज उठाइरहँदाखेरि उहाँलाई जातिवादी देख्ने, उहाँलाई तपाईँको साम्प्रदायिक देखिने होइन, उहाँलाई तपाईँको चाहिँ नराम्रो देख्ने, यो एकदमै गलत छ क्या, यो गलत कुरालाई तपाईँ हामीले चिन्नुपर्छ, हामीले बुझ्नुपर्छ यहाँ के भइरहेको छ धरानमा, धरानमा मात्रै हो गोरु काटेर खाने ठाउँ, त्यहाँ गोरु काटेर खाने त माथि तपाईँको पाहाडतिर गयो भने त तपाईँको खोला खोला भेज लाएर खाइरहेको छ त, उहाँहरूलाई मतलब छैन यहीँ चाहिँ किन भन्दाखेरि यहीँ हो टार्गेट, यहाँ धरानलाई कि काठमाडौँलाई बदनाम गर्न सकिएन भने 84 हाम्रो पत्ता साफ हुन्छ भन्ने कुरा लगभग थाहा भइसकेको छ, अनि अहिले रासोपाको नेताहरूले बोलेन भन्ने एउटा सन्दर्भमा पनि म तपाईँलाई उहाँले बुझिसक्नु भएको छ नि त, सबैजनाको अधिकार सम्मान हुनुपर्छ भन्ने कुरालाई उहाँले प्रत्याभूति गर्न बुझेको छ क्या केही हदसम्म, र त उहाँहरूले चाहिँ नि त्यो पक्ष विपक्ष लागेर चाहिँ बोलिरहनु भएको छ, त्यो हिसाबले चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि बुझ्नु पऱ्यो, त्यो हिसाबले लाग्यौँ भने त्यो हिसाबले हाम्रो देशलाई सोच्यौँ भने यहाँ धरानमा नेपालमा कहिले पनि अशान्ति हुँदैन, तर यहाँ अशान्ति बनाएर मैले एउटा भिडियो पोस्ट पनि गरेँ, नेपाल अशान्ति बनाएर के गर्न खोजिरहेको छ भन्दाखेरि यो अन्तर्राष्ट्रिय तपाईँको शक्तिले चाहिँ के गर्छ भन्दाखेरि नेपाललाई अब तपाईँको चाहिँ काप्ने सोच बनाइरहेको छ कि, यो गम्भीर विषय छ, तपाईँ हामीले बुझ्नुपर्छ यसको एक एक तथ्यहरू चाहिँ दिनुपर्छ भने म त्यसको लागि रेडी पनि छु क्या, कसरी नेपाललाई तपाईँको चाहिँ नि भुटानीकरण सिक्किमीकरण होइन अनि तपाईँको चाहिँ नि मणिपुरकरण भन्छ क्या, मणिपुर पनि त फाटै देश हो नि त पहिला, समग्रमा कसरी ती देशहरूलाई आफ्नो कब्जामा लिने, कसरी आफ्नो देश बनाउने भन्ने कुराको एउटा समग्रमा यहाँ अहिले के गरेको छ भन्दाखेरि दङ्गा मचाउने, दङ्गा मचाएर यहाँ खुलम खुल्ला यहाँ नेपालमा आएर
नेपाल भारतका अभिन्न अङ्ग हे भन्दा पनि ताली पिट्ने माहौल बनाइसक्नु भनेको चाहिँ यो अत्यन्तै दुःखद कुरा हो। यो राष्ट्र रह्यो भनेको हामी सबैजना धर्म संस्कार संस्कृति जाति भाषा सबै रह तर देशै नरहने खालको हिसाबले देशै तपाईँको चाहिँ नि कोल्याप्स पार्ने हिसाबले होइन अभिव्यक्ति दिने त्यस्ता विवादित मान्छेहरूलाई नेपालमा ल्याएर ताली पिटाएर गर्न खोजेको के हो त भन्दा एउटा मान्छेको सेन्टिमेन्टल धर्म अलग कुरो र धर्म के हो भन्दाखेरि पहिलो धर्म त हाम्रो यो देश स्वाधीन छ यो देश हाम्रो सार्वभौम सत्ता सम्पन्न हाम्रो देश हाम्रो चाहिँ अलग पहिचान भएको अलग देश हो यो देशको रक्षा गर्नुपर्छ भन्ने हाम्रो धर्म हो। यानि कि हामीले कसैलाई अर्काको चाहिँ अभिन्न अङ्ग हो भन्दै हामी कसैको ताली पिट्नु हुन्न पनि क्या त्यस्ता कुराहरूको सेन्टिमेन्टल कुराहरूलाई जोडेर ल्याएर नेपाली जनतालाई तपाईँको चाहिँ विभाजन गरेर देशलाई अन्तत यहाँनिर जनमत सङ्ग्रह गरेर अर्काको देशमा गाप्ने हिसाब किताब लगाउनु खोजिरहेको छ क्या अनि यो कारणले गर्दा अब हामी सबैजना बुझ्ने भएका छौँ अहिलेको समय भनेको एक मिनटमा 1,00,000 मान्छेलाई सच्चाइ बुझाउने एउटा समय हो यो इन्फर्मेसन टेक्नोलोजीको युग हो सूचनाको युग हो यो सूचनाको युगलाई हामीले सदुपयोग गर्नु पऱ्यो दुरुपयोग होइन क्या त्यस कारणले गर्दाखेरि सबैजनाले सदुपयोग गरौँ सबैजनाले हाम्रो देशलाई बचाउनको लागि पनि हामी सबैजना एकबद्ध हुनुपर्छ। धर्म भनेको सबभन्दा ठुलो यो देशलाई जोगाउने यो देशलाई बचाउने यो देशको माटो यो देशको भूमिलाई जोगाउने हाम्रो धर्म हो सबभन्दा ठुलो कुरो म भन्न चाहन्छु। सबै धर्मको सम्मान छ सबैजनाले आफ्नो आस्थाको कुरालाई कसैले कसैलाई पनि नरोकौँ नछेकौँ। भारत त्यत्रो हिन्दू राष्ट्र के अरे हिन्दू भएको कन्ट्री हो त्यहाँ खोइ उनीहरूको भइरहेको छ उहाँहरूलाई खोइ अशान्ति भएको छ अनि यो जति यो चर्चको विषय आयो भने त एउटा नौको टुप्पाको एउटा सानो यो अंशमा पनि छैन क्या यो कुराहरू सरकारै छैन कमेन्टतिर देखिरहेको सरकारै त्यो त भनेछु त जहाँ पनि लगेर जताबाट पनि खालि घुमाएर या म त अचम्मै लाग्छ है त्यो पनि यहाँ धरानको मान्छेले होइन क्या फेरि बाहिरको मान्छे हुँदा हुँदा त यहाँ के भन्दाखेरि त धराने जनता र असक्षमै यहाँ त बुद्धुहरू नै बस्दो रहेछ यहाँ त केही नजान्नेहरू केही नै नबुझ्ने मान्छेहरू बस्दो रहेछ चुपचाप बस्दो रहेछ भनेर बाठो भएर बाहिरको मान्छे डराएर उसले चाहिँ यहाँ निषेधित क्षेत्र आज्ञा गर साइन देख्नु भएको छ तपाईँले साइन गराएको छ यो भनेको राज्यको तपाईँको चाहिँ नि नीतिभित्र पर्छ यहाँ तपाईँको आयो भने 100% यहाँनिर के स्थिति छ भन्दाखेरि तपाईँले देखिरहनु भएको छ यहाँनिर दङ्गा हुने स्थिति छ आज 12 बजेसम्म लाग्छ भने भोलि पनि स्थिति भयो त्यस्तै स्थिति भयो भने लाउनुपर्ने स्थिति भयो भने त्यो पनि गर्न तयारी हुनुपर्छ। त्यो सबै काम भनेको गृह मन्त्रालय प्रशासनको काम हो प्रशासनले गर्ने कुरा हो उहाँले के गर्नुहुन्छ उहाँको मातहत कुरा र उहाँले गर भन्दा गर्ने नगर भन्दा नगर्ने होइन नि त माहौल हेरेर राज्यले गर्ने कुरा यो निम्ति यो सबै कुराहरूको घटना यो परिघटना यी सबै कुराहरू उहाँले निम्त्याएको होइन नि त उहाँ त आफ्नो विकासको रफ्तारमा हुनुहुन्छ उहाँ आफ्नो विकास काममा लागिरहनु भएको छ जताबाट नि घुमाएर याद ल्याउँछ खालि त्यसरी बदनाम गर्नुबाहेक होइन कि अब एउटा कुरो चाहिँ मलाई एउटा कुरो चाहिँ भन्न चाहन्छु देशमा अब राजनेताको जन्म हुँदैछ भन्ने कुरा चाहिँ अब 84 कुनै न कुनै हिसाबमा केही न केही अब नयाँ राजनेताहरू जस्तो अब नयाँ उदय हुँदैछ भन्ने कुरा चाहिँ ती पुराना तपाईँको चाहिँ जुङ्गा फुलाएर बसेका परिपाटी भएका पार्टीका शीर्ष नेताहरूलाई थाहा छन् क्या यसलाई कसरी निस्तेज गर्नुपर्छ भन्ने एउटा राजनीति हो। राजनीति भनेको अत्यन्तै घृणा अत्यन्तै घृणित लास्टै तल है अलिअलि यति यति मात्र होइन कुको मुखमा हान्छ भर्सक नाक मुख बन्द गरेर भित्र पसेर भए पनि निस्किनुपर्छ भन्ने उद्देश्यका साथ घिनलाग्दो राजनीति चाहिँ नेपालमा गर्छन् त्यो नेपालमा भइरहेको छ त्यस्तो खालको राजनीति तपाईँ हामीले बुझ्नुपर्छ समय जानकारीको लागि धेरै धेरै धन्यवाद। दर्शक महानुभाव यति बेला हामीसँग हुनुहुन्थ्यो समीर तामाङ अभियन्ता समाजसेवी जो पछिल्लो समयमा चाहिँ व्यथिति विसङ्गति अन्यायको पक्षमा सधैँ बुलन्द आवाज निकालिरहनु भएको छ दर्शक महानुभाव र हामी प्रत्यक्ष रूपमा यति बेला छौँ यो भानुचोकको यो ठिक घन्टाघरको यो पश्चिमपट्टिको भागमा छौँ र आज जसरी भानुचोकमा सवारी साधनहरूको मानिसहरूको आवाज आवाज भइरहेको हुन्थ्यो आज त्यसरी हामीले देखिरहेका छैनौँ हो तपाईँहरूलाई थाहै नै छ आज धरानमा निषेधाज्ञा छ चाहिँ नै यहाँ चाहिँ कर्फ्यू जारी भएको छ यहाँकै स्थानीयहरू आवाज आवत आफ्ना दैनिक काममा आवाज आवत भन्दा वा अन्य बाहिरका मानिसहरू चाहिँ यहाँ छिर्न पाएको अवस्था छैन छिर्न दिएको अवस्था छैन किन भने यदि बाहिरका मान्छे यहाँ छिर्ने हो भनेदेखि यहाँ जातीय द्वन्द्व होइन त्यो हुलदुङ्गा होइन त्यही नै यहाँ जस्तोसुकै परिस्थिति पनि सिर्जना हुन सक्ने स्थिति भएको हुनाले गर्दाखेरि चाहिँ यहाँ
प्रहरी प्रशासनले एकदमै तैनात भएर चाहिँ यहाँ चाहिँ नि बाहिरका मानिसहरूलाई चाहिँ छिर्न दिइरहेको अवस्था छैन दशमानमा। यति बेला हामी छौँ यो भानुचोकको यो घन्टाघरको ठिक सडकमा छौँ अथवा यो चोकमा छौँ। यहाँ सामान्यतः तपाईँहरूले देख्न सक्नुहुन्छ अत्यन्तै धेरै सवारी साधनहरू चाहिँ यहाँ हुन्थे योभन्दा अगाडि, मतलब हिजोतिर त्यस्तो अवस्थामा थियो, तर आज यहाँ छैन हेर्नुहोस् दशमानमा। किन? बाहिरका मानिसहरू चाहिँ यहाँ आउन पाइरहेको अवस्था छैन, होइन? बाहिरका मानिसहरू यहाँ आउनु पाइरहेको अवस्थामा यहाँ लकडाउन छ अथवा के भन्ने अब कर्फ्यू जारी छ। हो, जिल्ला प्रशासनले जुन चाहिँ एउटा निषेधाज्ञा जारी गरिसकेपछि हिजै राति 12 बजेदेखि निषेधाज्ञा जारी गरिसकेको थियो, भरे 12 बजेसम्म चाहिँ निषेधाज्ञा जारी हुनेछ। र पक्कै पनि यहाँ दैनिकी कामहरू, आफ्ना व्यापार व्यवसायहरू यहाँ चाहिँ नै भान्ति भएको छ नै, पक्कै पनि त्यो सहजै चाहिँ हामीले महसुस गरिरहेका छौँ दशमानमा।